अंधेरा छन आचल भरे तिम्रा मेरा नजर हरो लाजै लाजै धाकै धाकै सुनेको निकै केटाहरूलाई जिस्काउने होइन पट्याउने गर्नुहुन्छ अरे त ओ माई गड कहाँबाट सुन्नु भयो भन्नु त झुट बोल्न पाइन्छ कानले सुनेको किन गर्छौ तिमी घिर्न मलाई तिम्रो लायकको छैन र हृदयमा पाउँछन् अरे नि कसैले त माया तपाईँले पाउनु भयो कि भएन त्यो चाहिँ भाग्यमानीहरूले मात्रै पाउँछन् होला तपाईँ नचाहिने क्वेसन धेरै गर्दै हुनुहुन्छ कि नमस्कार आदरणीय दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ म उपस्थित भएको छु सदाझै रमाइलो रमाइलो कुराकानी गर्नको लागि आज मसँग निकै नै राम्री सुन्दरी हट एन्ड सेक्सी आफैमा गायिका मोडल सुमधुर स्वर्की धनी गायिका हुनुहुन्छ मसँग सीता लिम्बू उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई धन्यवाद र जति पनि मलाई हेरिराख्नुहुने दर्शकबिनहरूलाई पनि मेरो तर्फबाट नमस्कार केमा व्यस्त हुनुहुन्छ आजभोलि आजभोलि कोभिडको कारणले गर्दाखेरि सुत्नुमै व्यस्त छु म चाहिँ है कोसँग सुत्नुहुन्छ कोसँग सुत्नु नि बेडसँग ब्ल्याङ्केटसँग है अन्य कोही त छैनन् ओहो कोसँग सुत्ने त मम्मीदेखि टाढा छु म अब होइन त्यही भएर बेडसँग सुत्ने निन्द्रा लाग्छ तपाईँलाई एक्लै कस्तो क्वेसन हो यो निन्द्रा लाग्दैन त एक्लै चाहिँ जन्मिँदा एक्लै मर्दा एक्लै है अवश्य पनि निन्द्रा लाग्छ बाँकी अरू कुराकानी गरौँला पहिला चाहिँ हाम्रो दर्शकबिनहरूलाई तपाईँको आवाजमा कुनै गीत तपाईँकै हुनसक्छ या अन्य कसैको मेरो आवाजमा है त्यस्तो राम्रो त भएको छैन अहिले त्यही पनि म गाउँछु होइन हाम्रो चाहिँ भर्खरै रिलिज भएको मतलब भयो वान मन्थ जति भयो होइन हुन लाग्यो त्यो गीत नै म फर्स्ट थोरै गुनगुनाउन चाहन्छु त्यो चाहिँ मेरो आफैले पनि युट्युब च्यानल खोलेको छु सीता अफिसियल भनेर त्यसैमा राखिएको गीत छ त्यो म्युजिक भिडियो त्यो गीतलाई म थोरै गुनगुनाउन चाहन्छु है एकदम जो धेरा छन् आचल भरे तिम्रा मेरा नजरहरू लाजै लाजै धाकै धाकै मुस्कुराउँछन् आधारहरू साये तिम्रो मेरो माया बस्यो कि साये तिम्रो मेरो प्रीति बस्यो कि यसमा चाहिँ हजुर मेल भर्जनमा चाहिँ प्रवीण बेरवालले गाउनु भएको छ र फिमेलमा चाहिँ मैले डुएटसँग यो है निकै नै सेक्सी आवाजले गाइदिनु भयो होइन मन्त्रमुग्ध भइहाल्नु सबैजना होइन जति मान्छे सेक्सी हुनुहुन्छ आवाज पनि त्यति सेक्सी नै छ होइन ओ माय गॉड सेक्सी चाहिँ नभन्नै म सेक्सी देखिन्छ पनि होइन जताततैबाट देखिन्छ आवाज झनै सेक्सी पक्कै पनि मन पराउनेहरू त लाखौँ करोडौँ छन् होला नि आवाजदेखि लिएर मान्छेको मान्छेलाई त्यो त मलाई थाहा छैन तर मन पराइदिनु हुनेछ मेरो गीतहरूलाई चाहिँ भन्ने म आशा राख्दछु होइन र मेरो भगवान् रूपी दर्शकहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि यो मेरो गीतलाई मेरो आफ्नै अफिसियल्समा छ सीता अफिसियल युट्युब च्यानलमा छ त्यसमा गएर तपाईँहरूले पनि हेरिदिन लाइक सब्सक्राइब कमेन्ट गरिदिनु नभुल्नु होला है त यो गीतले भने जस्तै नजर जुधेको छ कि छैन तपाईँको कुनै मान्छेसँग पुरुषसँग अहिलेको टाइममा अहिलेको या पहिलेको पनि हुनसक्छ पहिलेको टाइममा त अब अलिकति बच्चै बेला होइन कसैसँग मायामा हुनुहुन्थ्यो प्रेममा हुनुहुन्थ्यो त्यो बेला अलिकति इनोसेन्ट होइन ढङ्गले अब के भनौँ त्यो बेला केही थाहा हुँदैन नि त त्यो बेला जुटेको थियो होला तर अहिले चाहिँ छैन त्यो प्रेम कतिको सक्सेस भयो सक्सेस भएको भए त अहिलेसम्म पनि हुन्थ्यो होला नि होइन त्यसो भए त्यो बिच र अहिले बिचमा कतिजनासँग चाहिँ अफेयर चलिसक्यो अफेयर
छैन जब एकपल्ट मान्छे टुट्छ नि तब चाहिँ मनबाटै त्यस्तो खालको इच्छा होइन नहुने रहेछ हामीले सुनेको निकै केटाहरूलाई जिस्काउने होइन पट्याउने गर्नुहुन्छ अरे त ओ माइ गॉड कहाँबाट सुन्नुभयो भन्नु त झुट बोल्न पाइन्छ कानले सुनेको कसले भन्नुभयो भन्नु नि त होइन सुनेको कुरा मेरो बानी छैन हो म फ्रेङ्क छु होइन एकदमै जोसँग पनि क्लोजली बोल्न चाहिँ बोल्छु तर धेरै मान्छेहरूलाई जिस्काउने यताउता चाहिँ गर्दैन है अब फेरि एउटा गीत सुन्छौँ त्यसपछि अन्य कुराकानी गर्छौँ अझै तपाईँकै आवाजमा कुनै गीत मेरै आवाजमा होइन मैले नै गाएको योभन्दा 2 वर्ष अगाडिको गीत होइन जुन चाहिँ मनोरञ्जन नेपाल अफिसियल युट्युब च्यानलमा छ होइन त्यो चाहिँ म गुनगुनाउन चाहन्छु होइन एकदम जुन चाहिँ कस्तो गीत छ भने नि एकअर्काप्रति होइन कसैको मायामा होस् होइन यताउता अब जसमा चाहिँ मान्छेले कम्पेयर गर्छन् क्या ऊ कतिको म कतिको भनेर होइन त्यसरी मात्र सम्बन्ध बढाउने होइन भनेर नाना थरीका एउटा के भन्छ आरोपहरू होइन ब्लेमहरू लगाएर चाहिँ टाढिने र के भन्छ यो चाहिँ अब त्यस्तो टाइपको होइन भावना बोकेको गीत छ त्यो शब्द त्यस्तो खालको टाइपको छ कि त्यसलाई चाहिँ म गाउँछु ल धेरै भइसक्यो गाएको पनि त्यही पनि गाउने कोसिस गर्छु है त हृदयमा तिमीलाई पाउने भए गुमाउँदैमा तिमीलाई भुल्नै सके मलाई छोडि गयो नाता तोडि गयो मलाई छोडि गयो नाता तोडि गयो तिमीलाई सम्झि पल पल रोए पल पल रोए हृदयमा तिमीलाई पाउने भए निकै नै मिठो आवाज होइन अन्तरा गाउँछु है एकदम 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 अन्तरा चाहिँ अझ त्यस्तै टाइपको छ किन गर्छौ तिमी घिन मलाई तिम्रो लायकको छैन र किन गर्छौ तिमी घिन मलाई तिम्रो लायकको छैन र तिमी हृदयमा पाउँछन् अरे नि कसैले त माया तपाईँले पाउनुभयो कि भएन त्यो चाहिँ भाग्यमानीहरूले मात्रै पाउँछन् होला रुवाउनु त भयो धेरैलाई मलाई चाहिँ रुवायो नि धेरै कतिजनाले अहिलेसम्म कतिजनाले रुवाइसक्यो भन्नुहोस् त मलाई म चाहिँ अलिकति जसलाई पनि विश्वास गरिहाल्ने टाइपको छु नि त त्यही भएर त्यही हो जसलाई मैले विश्वास गरेँ उसैले धेरै रुवाउँछ है माया पनि त्यत्तिकै गरिन्छ नि म चाहिँ जसले म माया 100% गर्छु नि उनीहरूले पनि मलाई 100% नै दियोस् जस्तो लाग्छ क्या किनभने होइन एक अर्कामा बुझ्नु नै माया हो नि त त्यसलाई नै 100% भन्छु चाहिँ म चाहिँ होइन अब हामीले मात्रै एकरो माया गरेको गरेकै होइन अब जति हाम्रो कुराहरू पनि होइन हामीले सेयर गर्छौँ नि उनीहरूलाई उनीहरूले हामीलाई बुझ्दै बुझ्दैनन् र त्यो त माया भएन नि त्यसलाई के भन्छ भन्नुहोस् त तपाईँ त्यसलाई के भन्छ त धोका त्यसलाई के भन्छ त्यसलाई के भन्ने त्यो त आफ्नो छु भनेर एउटा देखाउने मात्रै होइन म छु है भन्ने खालको एउटा टाइपको त्यसलाई के भन्छ एउटा बहाना होला होइन छ है भन्ने खालको भन्ने मात्रै तर वास्तविकमा नदेखाउने क्या त्यही भएर बडो कम्ती नै माया होस् होइन तर वास्तवमै होस् क्या त्यस्तो माया अहिलेसम्म कसैकोबाट पाउनु भएको छैन यस्तो होला पाउँछ केही समयको लागि होइन तर अवश्य ऊ फेरि आफ्नो औकातमा गइहाल्छ के भन्नु कस्तो मायाको खोजीमा हुनुहुन्छ तपाईँ
अहिले चाहिँ म मायाको खोजीमा छैन के किन धोकै धोका पाएर हो पीडै पीडा पाएर हो पीडा अवश्य हुन्छ नि अब एउटा कुकुरलाई मात्रै पालियो भने पनि हैन एउटा सदस्यको रूपमा गनिन्छ र उसलाई खोजिन्छ र उसलाई माया गरिन्छ त्यसरी नै मायामा परेपछि त खोजिन्छ नि हैन पक्कै पनि खोजेपछि भन्छन् कि मान्छेले कति खोजेको अन्डरस्ट्यान्ड गर्नुपर्छ नि अन्डरस्ट्यान्डिङ हुनुपर्छ हैन सिचुएसनलाई हेर्नुपर्छ समयलाई हेर्नुपर्छ उनीहरूले यतिसम्म भन्छन् कि अब के भन्ने होइन के भन्छन् त्यो खुलाइदिनुहोस् न अलिकति यस्तो टाइमै होइन टाइमै अब किन अन्डरस्ट्यान्ड गर्नै बस् मतलब अब हाम्रो घरको कुकुरलाई किन खाना खान बोलाउँछौँ भन्नु त कोही छ भनेर त बोलाउँछौँ होइन मायालाई किन बोलाइन्छ ऊ छ भनेर त बोलाइन्छ खोजिन्छ यदि नभएको भए उसलाई खोज्ने कुरै हुँदैन नि होइन त हो त्यसो भयो अहिले सिङ्गल हुनुहुन्छ एकदमै है एकदमै दिल तोडेर गयो अब जोड्ने पनि होला नि अब हेरौँ त्यो भनेको जीवनमा हरेक कुराको आवश्यकता चाहिँ पर्छ है अनि अब माया त अभियसली चाहिन्छ होइन अब हामीले गर्लफ्रेन्ड बोयफ्रेन्डलाई मात्रै त्यसलाई चाहिँ हेर्नु भएन कि माया भन्दैमा माया भन्ने त हाम्रो फ्यामिलीदेखि होइन हाम्रो हरेक फ्यामिली मेम्बर्सहरूदेखि पनि अप्रत्यक्ष रूपमा माया पाइरहेको हुन्छ नि प्रत्यक्ष अप्रत्यक्ष डाइरेक्ट इन्डाइरेक्ट होइन अनि भन्छ नि माया बिना त संसारै रहँदैन अरे हुन पनि एउटा माउले कुखुराको माउले होइन बच्चा भर्खरै पाएको बच्चालाई छोडेर जाओस् त कति बिचल्ली हुन्छन् होइन माया त अवश्य चाहिन्छ अरेकै म पनि भन्छु मायाले नै हो माया अप्रत्यक्ष रूपमा भए पनि हामीले पाइरहेको हुन्छौँ नि त मेरो मम्मी हुनुहुन्छ पापा हुनुहुन्छ मेरो दिदीहरू हुनुहुन्छ मलाई माया गरिराख्नु भएको छ यो फिलिङ त्यो बाहेक पनि माया चाहिन्छ भन्छ नि बुवा मायाको बुवा आमाको बाहेक अरू पनि माया चाहिन्छ भन्छ नि यसलाई कसरी लिनुहुन्छ त्यसलाई म सहमतै गर्छु चाहिन्छ होइन किनभने चाहिन्छ तर अब के भन्नु मायाहरू होइन उमेर सँगसँगै उमेर बढ्दै गएपछि झन् आवश्यकताहरू धेरै हुन्छ भन्छ नि हो आवश्यकताहरू त बच्चा बेला त बिन्दास हो नि है शारीरिक रूपमा पनि चाहिन्छ भन्छन् नि त्यो प्राकृतिक कुरामा चाहिँ मलाई त्यस्तो अर फिल लाग्दैन होइन प्राकृतिक कुरा चाहिन्छ होला त्यसमा किन हामी चाहिँ होइन अलिकति यो होइन हुन्न भनेर भन्ने होइन प्राकृतिक कुरा हो नि होला हल्लाउने डुलाउने धेरै गर्नुभयो अरे नि तपाईँ नचाहिने क्वेसन धेरै गर्दै हुनुहुन्छ कि हामीले सुनेको मलाई खास गरेर हल्लाउने डुलाउने हिँड्न त्यसरी गर्ने मान्छे नै मन पर्दैन मलाई मन पर्दैन मैले त्यस्तो गर्छु त भन्नुहोस् त तपाईँले हल्लाइदिनु भयो अरे कसैलाई डुलाइदिनु भयो अरे भन्ने पनि सुनेको छौँ नि हामीले सर यस्तो ब्लेमहरू नलाउनु न तपाईँ जोक गर्दै हुनुहुन्छ कि रियालिटीमा हुनुहुन्छ रियालिटी नै हो ओ यस्तो यस्तो चाहिँ म आफैलाई मलाई कसैले त्यस्तो गरेन भने मन नपराउने मान्छेले मैले त्यस्तो गर्छु होला त भन्नुहोस् त सायद गरेका छन् कि गरे कि हामीले आँखाले देखाएको छैनौँ तपाईँको धेरैले गर्ने कोसिस गरेन होला होइन अब तर मैले चाहिँ गरेको छैन त्यस्तो किनभने मलाई स्पेसली त्यस्तो गर्नै मन लाग्दैन क्या हामी मान्छे हो नि के चाहिँ गर्न मन लाग्दैन भन्नुहोस् त सबैलाई गर्न मन लाग्छ नि हल्लाउने डुलाउने होइन मान्छे हो नि मान्छेको मन अभियसली दुख्छ होइन हल्लाउने भन्नाले कसरी हल्लाइराख्नु भएको छ तपाईँले हातको इसारा गरिराख्नु भएको थियो नि सङ्गीतमा लागेको कति भयो यति मिठो आवाज छ तपाईँको होइन साधना पनि पक्कै गर्नुपर्छ कति भयो सङ्गीतमा लागेको चाहिँ हजुर सङ्गीतमा लागेको भयो अब त दुई चार वर्षै होला लाग्यो होला चार साल भयो यति छिटो यति फर्को मार्नु भयो होइन धेरै प्रगति भएको छ नि धेरै मिठो आवाज पनि छ तपाईँको होइन दर्शकबिनले पक्कै पनि मन पराउनु हुनेछ मान्छे त्यत्तिकै राम्रै हुनुहुन्छ राम्री त छैन सर मेरो मन चाहिँ राम्रो छ है मान्छे पनि उत्तिकै राम्रै हुनुहुन्छ पक्कै पनि घायल दिवानाहरू त छन् सिङ्गल हुनुहुन्छ या डबल हुनुहुन्छ मलाई त थाहा छैन घायल दिवानाहरू छन् कि छैनन् भनेर होइन अनि प्रगति भन्ने कुरा त जसको आँखा राम्रो छ फुलको आँखामा फुलै छ र काँडाका त्यसैले गर्दाखेरि तपाईँहरूले मेरो आवाजलाई चाहिँ राम्रो मानिदिनु भएको मलाई आफैलाई चाहिँ राम्रो लागेको छैन साधनाहरू पनि त्यति छैन कन्टिन्युटी हुनुपर्छ साधनामा पनि अब पक्कै पनि होइन छैन अब प्रब्लम हेर्नु न अस्ति गएको सालमा पनि त्यस्तै भयो अहिलेको सालमा पनि यस्तै भइरहेछ त्यही भएर सबै कुरा अब सानो हुँदा पो मम्मी पापाले होइन
सबै कुरा यताउता भनेर उहाँहरूले हेरिदिनुहुन्छ, ठुलो भएपछि त सबै कुरा अलिक गर्न अलिक गाह्रो हुन्छ नि त. कतिको स्टेज सोहरू पर्फर्मेन्सहरू कतिको गर्नुहुन्थ्यो योभन्दा अगाडि? बच्च बेला चाहिँ गरिन्थ्यो, अहिले चाहिँ गरेको छैन है. स्टेज सोहरू त गर्नुभयो होला होइन, कति गएर प्रोग्रामहरूमा कार्यक्रमहरूमा भाग लिने यताउति गर्नु त गर्नुभयो होला नि. बच्चा बेलामा गरेको, अहिले छैन. अहिले किन? अहिले अब आफ्नो आफूले गरेकै छैन केही पनि, त्यही भएर. अलिकति रमाइलो पनि कुराकानी गरौँ. पार्टी सार्टी क्लब सलब कतिको जानुहुन्छ? मलाई मन चाहिँ एकदमै पर्छ होइन, तर क्लब चाहिँ मैले जीवनमा फर्स्ट टाइम गएको छु कि. त्यो चाहिँ मेरो बर्थडे पनि थियो, त्यो सँगसँगै न्यु इयर पनि क्या. डिसेम्बर 31st चाहिँ मेरो बर्थडे पर्छ क्या. अनि त्यसकै 12 बजेपछि त न्यु इयर होइन त. अनि त्यो बेला चाहिँ उता कोटेश्वरमा एउटा ह्याङ आउट भन्ने छ, त्यहाँनिर जीवनमा पहिलोपल्ट म क्लब गएको छु यही अब हिजोअस्तिको न्यु इयरमा. कस्तो महसुस गर्नुभयो, कस्तो हुँदो रहेछ त्यहाँको माहौलहरू हुन्छ नि? ओ माय गॉड, त्यो बेला त अलिकति लेट पनि भइसकेको थियो, अन्त के भयो भने ओ यस्तो भइरहेको थियो होइन, पुरा डिफ्रेन्ट टाइपको हुँदो रहेछ है. को कोसँग जानुभयो त्यो? सायद नजिकको मान्छे पनि थियो होला, आफ्नो मान्छेहरू पनि थिएन होला? आफ्नो मान्छे भन्दा नि साथीहरू थिए होइन, दादाहरू हुनुहुन्थ्यो अनि साथीहरू थिए, साथीहरूसँगै त्यतिले पुग्यो. हामी त गयौँ, सुन्नु न अझ गयौँ, त्यसपछि यसो हेर्दा हेर्दै पुलिसहरू आएर बन्द गर्ने टाइम भइसकेको क्या. त्यो पनि फर्स्ट टाइम गएको क्लब पनि यस्तो भएको थियो. अनि त्यहाँ एउटा हामी राम्रोसँग बस्न पनि पाएन, कस्तो हुन्छ भनेर राम्रोसँग हेर्न पनि पाएन क्या, पुलिसहरूले बन्द गर्नलाई त हाल्यो है. तपाईँ एउटा गायिका हुनुहुन्छ होइन, डान्समा कतिको इन्ट्रेस्ट छ, डान्स कतिको गर्नुहुन्छ? हामी हामीले तपाईँलाई देखेको पनि छ भिडियोमा, हामी डान्स पनि गरेको अलिकति हुन्छ नि. अब गाउनु त राम्रो गाउनुहुन्छ होइन, डान्स कतिको गर्नुहुन्छ, कतिको इन्जोय गर्नुहुन्छ? मलाई डान्स डान्स पनि उत्तिकै मनपर्छ, तर मलाई आउँदैन, तर पनि यसो रमाइलोका लागि हल्लिने अनि साथीभाइको अगाडि त नाच्नुहुन्छ होला नि होइन. मलाई चाहिँ त्यो के हुन्छ भने नाच्न र गाउनमा चाहिँ त्यति धेरै अप्ठ्यारो फिल लाग्दैन के, किनभने होइन अब बच्चा बेला पो हामी फ्री थियौँ त, जति उमेर बढ्दै गयो त्यति जिम्मेवारीहरू पनि बढ्दै जान्छ, हाम्रो बोझ होइन लेबल अनुसार होइन. अब ठुलो मान्छेलाई त्यतिकै ठुलो बोझ होला, सानो मान्छेलाई त्यतिकै बोझ हुन्छ होइन. बोझमा कति बाँच्ने, कहिलेकाहीँ बोझले यस्तो हुन्छ कि उठ्नै सकिँदैन जस्तो हुन्छ होइन. त्यस्तो खालको समयमा गुज्रिँदा गुज्रिँदा गाह्रो भइरहेको टाइममा बल्ल बल्ल हामीले होइन गाउन नाच्न पाउँदा किन ननाच्ने, अभियसली नाच्ने नि, खुल्लाम खुल्ला जसले जे सोचोस्, किनभने होइन बाँचुन्जेल न हो, इन्जोय त गर्नु पऱ्यो नि. जस्ट गर्नुहुन्छ त्यसो भए इन्जोय होइन? हजुर, फुल्ली फुल्ली गर्नुहुन्छ, फुल्ली है, हाफ होइन. यस्तो भन्छन् कि म हार्ड ड्रिङ्कहरू गर्दिनँ है, तर मलाई देख्ने मान्छेले तिमीले पक्कै पनि हार्ड ड्रिङ्क गरेको छौ होला, किनभने यति खुलेर डान्स गरिरहेछौ होइन. पुरा हाँसु म त्यो ड्रिङ्क गर्नेहरूलाई पनि म माइन्ड गर्दिनँ कि उनीहरूसँगै बसेर पनि म डान्स गर्छु क्या. त्यही भएर उनीहरूले भन्ने गर्छन् त्यस्तरी होइन, मतलब म सरी फोस यस्तो भन्न खोजेको होइन गर्दैन भनेर, मतलब उनीहरूले त्यस्तरी भन्छन् क्या मलाई, यसरी बिन्दास तरिकाले है. जति पनि मान्छेहरू छन् नि बिन्दास भएर अलिकति आफू खुलेर होइन फ्रेङ्कली कुराकानी गऱ्यो भने चाहिँ झनै नजिक हुन्छ भन्छन् नि, मान्छेहरू झनै नजिक हुन्छन् भन्छ नि, यसलाई कसरी लिनुहुन्छ? यस्तो कतिजना त्यो यस्तो रहेछ, कतिजनाले चाहिँ होइन यो मान्छे कस्तो हो भनेर, कतिले त इमान्दार अलिक सिन्सियरी त्यो सिन्सियर जसको सिन्सियरपन मात्रै हेर्छ नि त, तर कतिजनाले चाहिँ अब जो त्यस्तै टाइपको छ, जो जो आफ्नो आफ्नो टाइपको हुने भइन्छ नि उनीहरूले चाहिँ मन पराउँछन् है. तपाईँ कस्तो टाइपको हो त? म त फुल्ली इन्जोय गर्ने, बाँचुन्जेल त हो नि, मरिन्जेल होइन. होइन, मरेपछि त के थाहा होइन, मरेपछि हामी सबै माटोमा मिल्नु पर्ने हो, मरेपछि कसरी इन्जोय गर्ने, बाँचुन्जेल न हो, त्यही भएर फुल्ली इन्जोय गर्ने हो, कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी होइन, आफू फुल्ली खुलेर इन्जोय गर्नमा के फरक पर्छ र, हामी पनि त एउटा स्वतन्त्र जिउन पाउनुपर्छ नि होइन र. कति दुःख कष्टमा गुज्रिने क्या, हरेक तरिकाको दुःख कष्ट, त्यही भएर खुल्लाम खुल्ला डान्स गर्ने नि, गाउने नि, राम्रो होस् या नहोस् है. कस्तो कस्तो खालको डान्स गर्नुहुन्छ? हुन्छ नि फरक फरक डान्स हुन्छन् होइन, सेक्सी डान्स हुन्छ अलिकति, अलिक हुन्छ नि अलिकति मोडर्न टाइपको डान्स हुन्छ, अलिकति टिपिकल टाइपको डान्सहरू हुन्छ, कस्तो खास खालको गीतहरूमा चाहिँ मनपर्छ डान्स गर्न? खास गरेर मलाई डान्स गर्नै आउँदैन, त्यही भएर यही टाइपको भनेर मलाई भन्न चाहिँ आएन होइन. जुनसुकै गीतमा पनि अलिकति डान्सिङ प्याटर्नको सङहरूमा चाहिँ डान्स गरिहाल्न मन लाग्छ है. अब त्यो यस्तो टिपिकल यो कल्चरल भन्न पनि मलाई अलिकति
सुहाएन कि किनभने म त्यस्तो मजाले डान्स पनि गर्दिनँ कि है गाउनु त हुन्छ नि मजाले अलिअलि गाउँछ है हजुर।